केन्द्र बडा इतिहास ग्रहण गरिनु भएको आदरणीय दाई भागवत राय ज्यू वहा महासचिव पनि हुनुहुन्थ्यो मदन पुरस्कार विजेता साहित्यकार आदरणीयकार लगाए तपाईहरु प्रतिनिधि पर्यवेक्षक र नगर समिति वडा समिति बडा पाल्नु भएका तमाम किरण राय सदस्य जीवन प्रति बागमती सम्मान समिति मध्ये भन्न चाहन्छु नेवा ताङ समिति समितिको क्षेत्रको अध्यक्षको हैसियतबाट सबैमा सेवा नमस्कार हामी पहिचानवादी हामी संघीयतावादी हामीले स्थापना कालदेखि उठाउँदै आएकोमा संविधानमा लिपिबद्ध हुँदै गरेकोमा हुँदै गर्दाखेरि कार्यान्वयन नभइरहेको अवस्थामा तपाईँहरूले बुझ्नुपर्ने कुरा संघीयताको मोडल अहिले नेपालमा भूगोलको नामहरूबाट नामकरण भइरहेको छ तपाईँले देखिरहनु भएको छ कर्णाली गण्डकी लुम्बिनी बागमती नदी हेर्नुहोस् त तपाईँ हाम्रो विशेष ठाउँमा जुन ठाउँमा हाम्रो उत्पत्ति भयो त्यो ठाउँको नामकरण गर्न बाँकी छ तपाईँहरूलाई याद छ होला नेपालमा अन्तरिम संविधान लेखिँदै गर्दा नेपालमा संघीयता भन्ने शब्द थिएन संघीयता शब्द बिनाको अन्तरिम संविधान घोषणा हुँदाखेरि अहिलेका जनता समाजवादी तत्कालीन उपेन्द्र यादवले आन्दोलन गर्दाखेरि तराईमा बन्द गर्दाखेरि तराईको अहिलेको दुई नम्बर प्रदेश बन्द गर्दाखेरि तेह्र दिनपछि तत्कालीन गिरिजा प्रसाद बेरालाले तत्कालीन प्रधानमन्त्रीले बोलाएर तेह्र दिनपछि के भन्नुभएको संघीयता भन्ने शब्द खोइ भन्नु र गर्नु ठुलो कुरा होइन गराउनु ठुलो कुरा संघीयता भन्ने शब्द थप्यो अहिलेको अवस्थामा मलाई दुःख लाग्छ म बागमती प्रदेशको अध्यक्ष नेवा राज्य प्रदेशको अध्यक्ष हुनुपर्ने तर के गर्ने बागमती प्रदेशको अध्यक्ष पहिले पनि संघीयता कार्यान्वयनको उत्कृष्ट रूप प्रदेश प्रदेश भयो त हाम्रो बाँकी छ नि नेपालको अहिले वर्तमान सबैभन्दा ठुलो पार्टीको अध्यक्षले दुई चार दिन अगाडि भन्नु त कोशी सभ्यता छ कोशी प्रदेश बनाऊ दुःख लाग्छ विचार गर्नु पर्यो तब हामीले सबैभन्दा ठुलो पार्टीको अध्यक्षले के बोल्दैछ त्यो पार्टीलाई के गर्ने तपाईँहरूले सोचौँ कोशी प्रदेश बनाउने आन्दोलन कोशी नदीले गरेको थियो यहाँ बागमती नदीले आन्दोलन गरेको थियो आन्दोलन हामीले गरेको जीवित मान्छेहरूलाई नदिने नदीलाई सभ्यता त हो त कोशी हो किन सभ्यता होइन जसले मागिराखेको छ माग्ने चाहिँ सभ्यतै होइन जीवित मान्छे होइन हेर्नुहोस् त अवस्था त्यसले गर्दा तपाईँहरूलाई एक दुईवटा कुरा मैले भन्नै पर्छ अलिकति समय लाग्ला तपाईँहरू सबैको कुरा सुनेर अहिलेसम्म बस्यो भने मेरो एक दुई चारवटा सुनिदिनुहोस् है धेरै दाजु अहिले संसारको विकसित भन्ने मुलुक अमेरिका त्यो पनि संघीयता छ त्यहाँ पनि जातिको नाममा प्रदेश छ तपाईँलाई थाहा छ क्यालिफोर्निया भन्ने प्रदेश कार्लन भन्ने जातिबाट बन्यो त्यो देशमा हुन्छ भने हाम्रो देशमा किन हुँदैन ब्रिटेन भन्ने नागरिकबाट ब्रिटिस भएको छ उत्कृष्ट मुलुक हेर्नुहोस् त हाम्रो नेपालमा के नहुने इन्डियामा हेर्नुहोस् त बिहार पन्जाब पश्चिम बङ्गाल तामिलनाडु नागाल्यान्ड छ त नेपालमा के नहुने जुन मान्छेले हामीले मागिराखेका छौँ केन्द्रीय कर्ता सचिव उठाउँदै हुनुहुन्थ्यो र मैले अधिकार भनेको मागेर होइन लडेर लिने रहेछ मध्य प्रदेश पनि लडेर लिएँ हामीले पनि लड्न बाँकी छ मैले यहाँ
मैले भन्ने गरेको छु ज्ञापन पत्र बुझाएर दिदैन म पनि गए ज्ञापन पत्र बुझाउन शेरबहादुरकोमा रामचन्द्र पौडेलकोमा केपी ओलीकोमा महाकुमार नेपालकोमा प्रसन्नकोमा गए त अधिकार थाल थाकेर आउँछ होइ मधेस प्रदेश त्यसै आको हो संघीयता भन्ने शब्द उनीहरूलाई थुन्यो मान्छे मर्यो अनि प्राप्त भयो हामी चाहिँ ज्ञापन पत्र दिइरहेको छौँ मोडल परिवर्तन गरौँ अनि अर्को कुरा मैले सबभन्दा धेरै भन्ने कुरा हामीलाई जुझाएर शासन गर्नेहरूबाट हामी सचेत हौँ लिम्बू साथीहरू लिम्बनमा आउनुहोस् किराँत हुँदैन भन्नुहुन्छ अनि उहाँहरू हामीले जुझेपछि कसरी हुन्छ त किराँत यहाँ खाने सबभन्दा पहिला हामीले लिम्बूलाई मनाउन सक्नुपर्छ हामी भाइ भाइ हौँ लिम्बू साथीहरू लिम्बुवान भन्ने अनि हामी चाहिँ किराँत भन्ने हामी नै विभाजित हुने विश्वप्रकाश शर्माले भनेको छ पटक पटक किराँत लिम्बू र राई मात्रै मिल्ने भने हामी केही नगर्दा हुन्छ हामीले मिल्दैन उनीहरूलाई त फाइदा भयो त्यसले गर्दा हामीले मैले मेरो मोडल मेरो व्यक्तिगत प्रस्ताव सबैभन्दा पहिला लिम्बू साथीहरूलाई मनाऊ धेरै जिल्ला पनि चाहिँदैन झापा मराउ सुनसरी दस दिन बन्द गरेर देखाऊ किन तर त्यतिखेर दिनु दिनु मानेन भने त्यतिखेर सोधौँ अनि बल्ल थाहा हुन्छ ज्ञापन पत्र बुझाएर होइन मागेर पनि दिन्छ राज्य कतिपय पाहुन साथीहरू भन्छ किन त यो तपाईँहरूलाई जाति हामी अपहेले छौँ नि त हामी माग्दैनौँ तपाईँहरूको बातैभरि हुनु छ जताततै छ त किन चाहियो तपाईँहरूलाई नेपालमा होइन संसारमा पुरुषको सङ्गठन छ सहयोग महिलाको सङ्गठन छ किन भन्दा त महिलाहरू पुरुषभन्दा हेपिएका छन् हामी हेपिएका छौँ र हाम्रो सङ्गठन चाहियो हामीलाई चाहियो हामीले मागेका छौँ हिन्दूको हेर्नुहोस् त दुई नम्बर प्रदेशलाई पनि चाहन कि गरी मिथिला गरी के हिन्दूको नामकरण गर्न खोजिराख्यो हिन्दूहरूले दुई तिनवटा सूत्र छ उनीहरू हिन्दूकरण गर्नु एउटा जे चिज छ त्यसको पछाडि स्वर ढुङ्गा छ भने ढुङ्गेश्वर काले छ भने कालेश्वर भाले छ भने भालेश्वर स्वर लगाइदिनु चाहिँको पछाडि अनि हिन्दूकृत गरिदिइहाल्यो अनि एउटा माई गरी माई त्यता त्यो बुढी माई काली माई अनि माई थप्यो जेको नाम पछाडि माई थप्यो अनि हिन्दूकृत गरिदिइहाल्यो हामीले बुझ्छ कि बुझेर काठमाडौँ जिल्लामा कागेश्वरी नगरपालिका समिति हुनुहुन्छ है त्यो पनि स्वरी थप्यो कतिपय हामी भ्रममा छौँ महादेव र पार्वती एउटै व्यक्ति भन्ने हामी बिचमा पनि छौँ होला भ्रममा नपर्नु होला महादेव र पार्वती एउटा व्यक्ति हुँदै गयो हामी पार्वतीको सृष्टिकर्ता महादेवका हामी भयो भने त हामी त हिन्दूहरूको महादेव सबैभन्दा ठुलो देउता महादेव अनि उसको सन्तान भइगयो भने हामी पनि हिन्दूले लेख्दा भइगयो त किन किराँत दिनु पर्यो होइन हामी गोरुको खाने मासु खाने अहिले पनि चुल्हा पूजा गर्छौँ हामी अहिले पिउ पासा चाल्यो जानु ल्याबेनु भनेर चढाउँछ हामीहरू मुन्दुमे प्रख्यामा अनि पशुपतिको पाहान साढे सात हाम्रै पुर्खाको पाहान खान्छौँ त हामी त्यो होइन हिन्दूकृत गर्नको लागि हुँदा हुँदा महादेवले चाहिँ किराँतको रूप धारण गरेर हामीलाई जन्माइदिएको समय कथा बनाउनु भएछ भ्रम नपरौँ न नाक मिल्छ न बेहोरा मिल्छ न हामी काम मिल्छ कसरी हामी महादेवको सन्तान हुँदै पारहरू सन्तान भ्रम नपर्नु होला अर्को धेरैजना हाम्रै मान्छेले बोलेको सुन्छ चार चार छत्तिस पढ्न भन्छ नि सुन्दा त ओहो जस्तो लाग्छ होइन चार जात भनेको के हो ब्राह्मण क्षेत्री वैश्य शूद्र हामी शूद्रमा पर्छ त्यो व्याख्या अनुसार शूद्र दुई खालको हुन्छ एउटा पानी चल्ने शूद्र एउटा पानी नचल्ने शूद्र पानी चल्ने शूद्रमा हामी पर्छ के हामी शूद्र हो चारवटा मात्रै छ नेपालमा चार नेपालको कतिवटा जाति सूचीकरण भएको छ हामी आदिवासी जनजाति मात्रै 59 सूचीकरण भएको छ चार जात 36 वर्ण वर्ण चाहिँ बरु त्यसलाई ठ्याक्क उठाइदिनु 36 जात चार वर्ण वर्ण भने के हो गोरो गहुँ गोरो कालो अथवा अलिअलि कालो त्यो हो नि त वर्ण भने ठ्याक्क उल्टो बनाइदिएर उनीहरूले वर्णमाला बनाएको गरेको कख छ तिनवटा वर्ण बनाइदिएर छोडिदिनुहोस् त्यो पनि चार जात 36 वर्ण भन्ने होइन चार जस छत्तिसभित्र ड्राइभ पर्दैन त्यसो भए त पाहाडमा चाहिँ सबैभन्दा ठुलो म धेरै जति विश्वास गर्दा उसले के हुन्छ नि ब्राह्मण भनेको त काउ हो
होदा होदा थाप पनि तपाईको पद पनि प्रमुख जिल्ला अधिकारी उनीहरुबाट बनाइदिएको छ उनीको थरबाट के माथि गयो एउटा ढुङ्गा भेट्नु भएको छ नि एउटा विष्णुको मूर्ति राखिहाल्छ बाटै भरि हिँड्न सक्नुहुन्छ उनीहरुले किन चाहियो पैसा भित्तै भरि बाटै भरि या बाहिर त कतिवटा उनीहरुको पैसा नि छ भाषामा छ लिपिमा छ ढुङ्गै भरि छ बाटै भरि छ मन्दिरमा छ उनीहरुले किन चाहियो पैसा हामी त कुमेको पैसा माग्दैछौ त्यसले गर्दा यहाँ काले पनि सस्तै बेला आएको छ म बागमती प्रदेश नेवार प्रदेशको अध्यक्षको हैसियतले भन्न चाहन्छु यहाँ काले मोडेल परिवर्तन गरौ तपाईहरुले पनि सुझाव ल्याउनुस् काठमाडौँमा मनमै जुलाई तारकेश्वर नगरपालिका बनाइसक्यो ललितपुरको लुगु लुगुलाई महालक्ष्मी नगर बनाइसक्यो चापागाउँलाई गोदावरी नगरपालिका बनाइसक्यो नेवार समुदायले के कुरा बुझेको छ कि छैन सोच्नु पर्ने अवस्था बनाइसक्यो त लुगु भनेको सुन जस्तो थाल लुबुलाई महालक्ष्मी नगरपालिका हेर्नुहोस् त तारकेश्वरलाई मनमै जुलाई तारकेश्वर बनाइसक्यो अहिले पनि परिवर्तन गरिराखेका छ त्यसमा हामी सचेत हुनुपर्छ यहाँको पहलमा त्यही केही न केही त हाम्रो नामकरण गर्न सफल भयो नि सोलुखुम्बुमा ठुलो गाउँपालिका भएको छ खोटाङमा साकेला गाउँपालिका भएको छ नि उदयपुरमा लिङ्चिम्बु गाउँपालिका भएको छ पहिचानमा पनि हामी सचेत हौँ हिजो हाम्रो छोरी आमाहरूले जन्माएको सन्तानको नाम राख्ने अधिकार हामीमा थिएन त्यो नाम हामी आफै राख्यौँ बल्ल अहिले हाम्रो सुरु भएको छ सुम्नेमा सुने मेरो छोराको नाम हामी आफ्नो पहिचानबाट नामाकरण गरौँ खोजौँ आफ्नो भाषाबाट खोजौँ तपाईँहरूको घर घरमा हुन्छ कतिपयले फोन पनि गरेर मलाई सोध्नु भएको छ मैले नाम राखिदिनुको लागि मैले भनेको छु हाम्रो पहिचान गरौँ न अनि बाहुन बोलाउने चिना हेराउने म चिना नगराउने मान्छे म मित नलाउने मान्छे मित लाएर षड्यन्त्र गरेर मेरो बाबु पञ्चप्रधान थियो मेरो बाबुको पाँचवटा मित्र मेरो चारजना काकाको एउटै मित छैन किन भन्दा त मेरो बाबु पञ्चप्रधान थियो नि त पञ्चप्रधानसँग मित लाएपछि बाँचिन्छ जे भने मितको पछि लागेपछि भनेर हो नि त मित पनि स्वार्थले लाग्छ म मितको विरोधी त्यो त हामीले सचेत हुनु पऱ्यो नि चिनाको विरोधी मसँग चिना छैन हेर्नुहोस् है चिनाको घडी पल्ला गर्दाखेरि वीरेन्द्रको छोरा युवराज दिपेन्द्र उसको चिना त उसले बाहुले बनाएको थियो होला उसको बिहा 35 वर्ष नभई हुँदैन खड्ग छ भने त्यो चिनाको कारण उसले बिहे गरेन बिहा गरेर 35 वर्ष नभई उसलाई मारिसक्यो चिनाले पुग्दो रहेछ त चिना हो नि भने उ त हुनु पऱ्यो नि त त्यसले गर्दा त्यो गर्नु हुँदैन हामीले सोच्नुपर्छ हाम्रो मुन्दुमी देवताहरूलाई बोलाएर तपाईँले नामकरण गर्नुहोस् हुने वाला जन्मेको अर्को नारकमा हुनेको त भइसक्यो होइन रबाट उठ्यो भने राम राखिहाल्ने जबाट उठ्यो भने जय सबाट उठ्यो सीता रीता राखिहाल्ने परिवर्तन गर्दै जानुपर्छ तपाईँ हामीले गर्ने हो हिजो भएन अब आजदेखि गर्नुपर्छ त्यसले गर्दा यी कामहरू गर्नको लागि पनि तपाईँ हाम्रो सङ्गठन हो त्यसको लागि हाम्रो सङ्गठन व्यवस्थित हुनुपर्छ भर्खरै बुढाली नगर समिति तपाईँहरू उत्कृष्ट काम गर्नु सफल हुनुभयो तपाईँहरूले सम्मान गर्नु त्यो तपाईँहरूको नमुना हो तपाईँहरूलाई खालि पढाइ गर्न चाहन्छु यसरी उत्कृष्ट काम गर्दै जाउँ हरेक ठाउँमा अब कहिले कहीँ कस्तो विवाद जस्तो हुन्छ भने लिम्बु साथीहरूले किराँत फागुनले किराँत अभियान चाहिँ चलाए तर एक पारे बताउनुहुन्छ कि किराँत चाहिँ लेख्नुहुन्छ धर्म सबै हिन्दू फेरि एक पारे बताउनुहुन्छ राई राई गर्नुहुन्छ खुट्टामा ढोक्नुहुन्छ हाम्रो ढोक्ने चलन छैन सिनियरलाई ढोक्ने हो मेरो आमा बाउलाई ढोक्ने हो दाजुलाई ढोक्ने हो गुरुलाई ढोक्ने होइन त्यसले गर्दा एक पारे बताउनुहुन्छ हिन्दू कृत भयो त्यसले परिवर्तन गरेर लानु पऱ्यो नि मेरो बाउले गरेको थियो भने त्यही चाहिँ ठिक त होइन नि मैले एक दुईजनालाई सोद्धाखेरि के भनेको थियो भने राणा शासन थियो हिन्दू कृत गरिदिएन भने हामीलाई मार्ने सम्भावना थियो त्योबाट बच्नको निम्ति हामीले यो बचाएको भन्छ त्यसले अब अब त मात्रै नै त अब त परिवर्तन गरेर जाउँ न त सुधार गर्ने त गरौँ न तब हामीले गर्ने त कसले गर्छ किराँत राई केन्द्रीय कार्य समिति त लिडरसिप थियो गर्ने त तपाईँहरू हो नगर समिति हो अब सङ्घीयताको मोडलमा जाँदाखेरि बिस्तारै जिल्ला सामान्य मात्रै होला जिल्ला शक्तिशाली भनेको प्रदेश अनि नगर समिति महानगर समिति वडा समितिहरू गाउँपालिका त्यसरी सक्रिय हुन्छ बिस्तारै मोडल यही हो तर नेपालमा हेर्नुहोस् त प्रदेश सरकारले हो भौली र उधौलीमै बिदा दिन्छ एक नम्बर प्रदेशमा
सिडोले मागबत सिडो कार्य खोलिन्छ मागबतले मागबत कार्य खोलिन्छ अनि के भयो यो सरकारले के चाहन्छ भने संघीय दल असफल गर्न चाहन्छ संघीय दल चाहिने खर्च धेरै भयो भन्छ खर्च त तपाईले हामी जति दिए त्यति हुने हो नि मन्त्रीलाई के 500 लाख तलब दिनुपर्छ र सक्सेस भने फ्रीमा काम गरेर देखाइन अनि हिजो थिएन महेन्द्रले 75 जिल्ला बनाएको हैन 14 अञ्चल बनाएको हैन पाँच विकास क्षेत्र बनाएको हैन हिजो त बनाएको थियो नि त हिजो तलब दिएको थिएन थोरै दिएको थियो तलब हिजोको गाउँ पञ्चायतको पञ्चप्रधानले तलब खाँदैन थियो ओइले चाहिँ धेरै नै दिनुपर्छ भने के छ संघीय दल असफल पार्नको लागि भ्रष्टाचार गर तलब धेरै दिउ भनेको भनेको छ त्यसले गर्दा त्योबाट हामी सचेत हुनुपर्छ हाम्रो मान्छे तपाईं जनपति हुनुहुन्छ भने सक्नुहुन्छ भने आफ्नो पैसा खर्च गरेर तलब नखाइकन काम गर्न देखाउनु संघीय दल सफल पार्नु छ नि त हामी त्यसले गर्दा माग्नु ठुलो कुरा होइन गर्न ठुलो कुरो हो जनमुक्ति पार्टीले 46 सालमै उठाएको माग तर कार्यान्वयन गर्न सकेन त्यसले गर्दाखेरि पहिले मधेस प्रदेश कार्यान्वयन गर्थ्यो गर्न ठुलो कुरो रहेछ माग्नु ठुलो कुरो होइन त्यसले गर्दा हामीले त्यसरी नै कार्यान्वयन गर्ने हामी संघीयतावादी हो हामी पहिचानवादी हो पहिचान आन्दोलन गर्ने संघीयतावादी कार्यान्वयन गर्ने त्यसले गर्दाखेरि यसरी काम गर्नुहुन्न सम्पूर्ण वडा समिति 3 वटा भन्नुभएको छ नगर समिति 4 वटा भन्नुभएको छ तपाईँहरूको काम उत्कृष्ट हुनुपर्छ तपाईँहरू भविष्यको जिल्ला त बिस्तारै सम्मान हुन्छ होला मलाई सोच्छु केन्द्रको सम्पत्ति पनि संस्थाको सम्पत्ति पनि सार्वजनिक गर्ने भन्ने कुरासम्म आएको छ है त्यसमा पनि हामी सचेत हौँ यी कुराहरू भन्दै यो उत्कृष्ट बुढाजिल्ला नगरपालिका समितिलाई फेरि पनि हार्दिक बधाई र अन्य समितिहरूलाई पनि यसै गरी जिल्लाले उत्कृष्ट नमुना बनाउन सक्नुहुनेछ भन्दै यो कार्य संस्थामा ल्याउनलाई आदरणीय अध्यक्ष प्रमिला राईको नेतृत्वमा जुन सम्पन्न भयो भव्य रूपमा भएको छ अलिकति मलाई लाग्छ यो वडा समिति र नगर समितिको उपस्थिति हेर्दाखेरि उपस्थिति चाहिँ अलिक कमै हो कि अर्को कुरा हाम्रोमा हामी अलिकति सुन्ने क्षमता कम राख्छौँ बरु गर्छौँ त्यो त्यो मात्रै पनि होइन भन्न पनि त जान्नु पऱ्यो नि त अलिक सुन्नुहुन्छ भन्न पनि जान्दैनौँ क्या हामीले भन्न पनि त जान्नु पऱ्यो नि त हिटलरले भाषण गर्दा घाम डुबेको पनि थाहा पाउँदैन थियो अनि सत्ता कब्जा गर्यो अनि गर्यो नेपालमा मदन भण्डारी इतिहास हेर्नुहोस् त भूमिगत छैन फर्र भाषण गर्दै ताली दिनेछ एउटा एउटा किताब लेखेको छ उत्कृष्ट नमु त्यसले गर्दाखेरि हामी भन्न पनि सिकौँ है बोल्न पनि सिकौँ सुन्न पनि जानु बसौँ त्यो दुईवटा कुरा गरौँ फेरि पनि तपाईँहरूलाई यहाँ यो अवस्थासम्म बसेर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र नयाँ आउने कार्यसमिति आउँदै हुनुहुन्छ नयाँ कार्यसमितिले पनि यसरी नै योभन्दा उत्कृष्ट रूप काम गर्नुहुनेछ भन्ने अग्रिम शुभकामना दिँदै यो समय ल्याउने प्रमिला राईको समग्र टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै बोल्दाखेरि दुई शब्द मिस्टेक अथवा एक दुई शब्द गल्ती बोले भने बोल्नु त धेरै बोले एक दुईवटा मिस्टेक भयो भने क्षमा चाहन्छु जायके भयो धन्यवाद आजका विशेष अतिथि श्री